बाइक किन्यो यसले अनि मोटो ब्लग हान्न लागेको सोच्नु भएको होला होइन, बाटोमा अर्कोको बाइक भेटेर भिडियो खिचेको। त्यसपछि मैले त्यहाँनिर एउटा बाइक देखेँ, त्यहाँ बाइक छ, यतातिर झाडी छ होइन, उता त्यहाँतिर जताततै झाडी छ, यहाँनिर बाइक छ। अब तपाईँहरूले सोच्नुहोस् मान्छेहरू, बाइकको मान्छेहरू कता छ तपाईँहरू आफै सोच्नुहोस्। अब के भन्छ, मैले पृथ्वी जोशीको चोरेको हो, अब चाहिँ पौडी खेल्न लागेँ तर मेरो यहाँनिर छ नि, यो चाहिँ अस्ति पौडी सिक्दाखेरि घाउ भएको हो, यो चाहिँ घाउ भयो, अलिअलि सिकेँ, अब अझै सिक्ने अझै खेल्ने। आज चाहिँ अघि माथि पनि मैले एउटा पृथ्वी जोशीको स्टाइल चोर्दे, अनि यहाँ पनि म एउटा पृथ्वी जोशीको स्टाइल चोरिदिन्छु है त। हेलो नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ म एक दिनको ग्याप पछि चाहिँ भिडियो बनाउँदैछु। किन एक दिनको ग्याप पछि भिडियो बनाउँदैछु भन्दा चाहिँ युजरै हुनुहुन्न क्या खासमा मेरो। मैले 7 डेज पछि एउटा भिडियो अपलोड गरेँ होइन, त्यो पछि त्यसमा चाहिँ कति आएको थियो भने 170 त्यस्तै भ्युज जानाले हेरिदिनु भएको थियो, आएको थियो भन्दा नि हेरिदिनु भएको थियो। त्यसपछि डेली थाली मैले त्यो पछिको अर्को भिडियोमा चाहिँ त्यस्तै कति भ्युज आयो भने 70-80 भ्युज आएको थियो। त्यसपछि थर्ड भिडियोमा त 20 भ्युज पनि भर्खर क्रस हुँदै थियो। अनि हुन्छ नि अब भ्युजर नै हुनुहुन्न अनि के बनाएर होइन, तपाईँहरूलाई अल्छी लाग्न सक्छ नि त। डेली एकैजनाले सबै भिडियो हेरिदिनुपर्छ अनि अलिकति तपाईँहरूलाई अल्छी लाग्छ भनेर चाहिँ मैले एक दिनको ग्याप लिएको हो। डेली गर्छु भन्थ्यो, गरेन जस्तो सोच्नुहुन्छ भने त्यस्तो चाहिँ होइन। मैले अब हुन्छ नि तपाईँहरूलाई नै अल्छी लाग्छ नि त हेर्नु, मेरो भिडियो हेर्दा के रमाइलो हुन्छ र होइन, अल्छी लाग्छ के होइन, त्यसमा ती अब डेली हेरिदिनुपर्छ। त्यो भन्दा चाहिँ बरु एक दिनको ग्यापमा बनाउँछु भन्ने सोचे। अस्ति बनाएको भिडियो चाहिँ मैले हिजो अपलोड गरेँ, त्यसपछि हिजो मैले भिडियोहरू केही पनि बनाइनँ अनि आज बनाउँदैछु। हिजो अपलोड गरेँ, आज अपलोड गरिनँ, ग्याप भयो भने चाहिँ अब म भोलि अपलोड गर्छु, एक दिनको चाहिँ ग्याप हुन्छ। सो अलराइट गाइज, अहिले चाहिँ पुरै के भन्छ गर्मी छ लास्टै, अनि यो गर्मीमा चाहिँ हामी खेत खन्दैछौँ। तलतिर चाहिँ मैले भर्खर खेत खनेर आएको, हल्का हल्का बाँकी छु, तर म चाहिँ अब चाहिँ भाग्नेवाला छु घरबाट। तपाईँ देख्न सक्नुहुन्छ मेरो हातहरू यहाँतिर माटोहरू लागेको छ, त्यसपछि यहाँतिर पसिना यस्तै छ है। त्यसपछि अब मैले लुकेर म चाहिँ यहाँसम्म आएको, अब मैले लुकेर यहाँ आएपछि चाहिँ मैले भ्लग बनाउन पाइनँ क्या, खने कता भ्लगै बनाउन पाएन। बाइक किन्यो यसले अनि मोटो ब्लग हान्न लागे सोच्नु भएको होला होइन, बाटोमा अर्कोको बाइक भेटेर भिडियो खिचेको। अनि अहिले चाहिँ हामी फुटबल खेल्न जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दा चिसापानी सधैँ चिसापानी जान्छौँ हामी फुटबल खेल्न चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ यत्तिकै बसिरहेको छौँ, अनि यहाँ सुज पनि बसिरहेको छ यत्तिकै। त्यसपछि अहिले चाहिँ हामी पारु दाईको वेट गर्दैछौँ, पारु दाई यहाँ आउनुहुन्छ, त्यसपछि हामी माथि जान्छौँ। अनि अहिले चाहिँ पारु दाई त्यता पौडी खेल्दै हुनुहुन्छ, हामी चाहिँ हेर्दैछौँ। पारु दाई डुब्दै हुनुहुन्छ, पर डुब्नुहुन्न, धेरै रहेनछ, अब म पनि खेल्छु कि। यो पौडी कति छ, सिधा उभिन त कति छ, मात्र यतातिर सबैतिर बराबर नै होला है यहाँ त। ल म पनि छिर्नेवाला छु, अब म पनि पौडी खेल्दैछु। म पनि अब चाहिँ पौडी खेल्न लागेँ तर मेरो यहाँनिर छ नि, यो चाहिँ अस्ति पौडी सिक्दाखेरि घाउ भएको हो, यो चाहिँ घाउ भयो, अलिअलि सिकेँ, अब अझै सिक्ने अझै खेल्ने आज चाहिँ। डुबिन्छ जस्तो लाग्दो रहेछ क्या, जति खेल्यो पनि होइन, खेल्यो डुबे जस्तो लाग्दो रहेछ। अनि टेकिहाल्ने खुट्टा गहिरो चाहिँ छैन, जस्ट यति यति मात्रै छ गहिरो चाहिँ। मलाई चाहिँ अब पौडी खेल्न आउँदैन, अनि के गर्ने होइन, म फोटो खिच्ने यहाँनिर खिचिदिने फोटो ल आउनु पर्दै। सो अहिले चाहिँ म चिसा पानी आइपुगेँ, ऊ ल ल ल ल त्यहाँ पारुदाई र अनिलज्यू उता जाँदैछन्। त्यसपछि मैले त्यहाँनिर एउटा बाइक देखेँ, यहाँ बाइक छ, यतातिर झाडी छ होइन, उता त्यहाँतिर जताततै झाडी छ, यहाँनिर बाइक छ। अब तपाईँहरूले सोच्नुहोस् मान्छेहरू, बाइकको मान्छेहरू कता छ तपाईँहरू आफै सोच्नुहोस्। अब के भन्छ, मैले पृथ्वी जोशीको चोरेको हो, हावा चल्यो बोलेको बुझिदिनँ होला। अब मैले पृथ्वी जोशीको चोरेको हो भन्नुहुन्छ होला होइन, चोरेकै हो,
यहाँ बाइक देखी त्यही याद आयो त्यस्तै खालको भिडियो बनाइदिएँ मैले तर रियालिटी नै जस्तै हो क्या यहाँनिर बाइक छ यतातिर झाडी छ यतातिर झाडी छ यहाँनिर बाइक छ त्यही हो अब मिलाएर बुझ्नु तपाईँहरू अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ यहाँ चाहिँ यस्तो छ अनि यहाँ चाहिँ यस्तो छ त्यसपछि त्यतातिर त्यस्तो त्यस्तै के छ सो त्यही नै हो गाइस अहिले चाहिँ म दिशा भन्ने आइपुगेँ धेरै कुरा नगरौँ धेरै अर्काको कुराहरू होइन अर्काको के भन्छ अर्काको स्टाइल धेरै चोर्नु हुँदैन नि त म पनि चोर्दिनँ चोरिने गरेँ त्यो त चोर्दिनँ होइन बोलेको पनि बुझ्दा छ कि छैन या बढी हावा चल्छ अनि अब बोलेको नबुझिएको पनि हुनसक्छ तपाईँहरू मिलाएर सुनिदिइहाल्नुहुन्छ म ढुक्कै छु है अनि त्यसपछि हामीले यो चिसा पानीको ग्राउन्डको लागि चाहिँ होइन गाउँपालिकातिर कुरा गरेका थियौँ क्या यो सम्म बनाउनुपर्छ जस्तो कुरा गरेका थियो अनि हुन्छ जस्तो कुरा गरेका छन् भयो भने त हामीलाई यस्तो यस्तो भिरालो ग्राउन्डमा त हामीले खेल्नु पर्थेन भएको भए अनि ऊ त्यो पर यस्तो मान्छे देखिन्छ कि देखेन त्यो पर भएको मान्छेहरू चाहिँ भाग लगाउन आएको रे हामीलाई खेल्न दिँदैन नि जस्तो लाग्दैछ मलाई चाहिँ घाँसो माछौँ भन्छ तर हामी यिनीहरू जान्छ अनि हामी खेलिहाल्छौँ सो अहिले चाहिँ हामी फुटबल खेलेर सबजना फुटबल खेलेर नै आइसक्यौँ अनि अनि सबजना साथीहरू पनि घर गइसक्यो म पनि घर आउँदैछु अनि घर आउँदा आउँदै चाहिँ अब मलाई एउटा फेरि होइन अघि माथि पनि मैले एउटा प्रदीप जोशीको स्टाइल चोर्दे अनि यहाँ पनि म एउटा प्रदीप जोशीको स्टाइल चोरिदिन्छु है त सो अब आजको भिडियो चाहिँ म इन गरिदिन्छु ल यो के हो यो अँध्यारोमा त म हराइदिएँ त ल कालो हुनुको पीडा हो क्या गाइजहरू यो चाहिँ कालो हुनुको पीडा हो म त अँध्यारोभित्र हराइदिएँ त नि ल जे जे भयो नि आजको भिडियो चाहिँ म इन गरिदिन्छु अँध्यारो भइहाल्यो क्या भिडियो इन गर्न अलिअलि ढिलो भइहाल्यो त्यही नै अर्को भिडियो वेट गर्नुहोस् छिटै लिएर आइहाल्छु म हेर्न चाहिँ अल्छी नगरिदिनुहोस् के गर्ने होइन अल्छी लाने हेरिदिनुहोस् है बाई बाई।